हामीहरू पहिला कमिया बस्थ्यौँ सर, कमिया थियौँ, पछि 2057 सालमा मुक्ति भयौँ। एकदम दास बनेर बसेथ्यौँ कमियाको बेलामा। खाने बेला पनि गाली पाउँथ्यौँ, गर्ने बेला पनि गाली पाउँथ्यौँ। न खाने सुख थियो, न हामीहरूको त्यो धेरै दुःख थियो सर पहिला कमिया बस्ने बेला। हाम्रो पहिले कमाइले त बडे दुःख खानले हुन्छ, छोट छोट लड्का रहेँ, अब ठारो कमुइया मेधारू बुक रही लगले तो राटे बिराटे काम करे जाए। अब कमुइया तो अब हमरे कमुइया रही और काम करते ही मर मर के कुछ ना कुछ मिलते है। एक जोर जरावर किल दे दे और कुछ नहीं मिले, वो अपन पेट किल पाल ले तो बस तेती हो। पहिले चाहे घर चलाउने धेरै गाह्रो पर्थ्यो, होइन? अब के काम गर्ने, के गना गर्ने, ढुङ्गा मुढा उचाउनु पर्दैछ, बुढाले पनि कहाँको सिसो कहाँको ठन्न, अब कोही मुल्क हिउँमी हिउँमी बजाङ अछाम जानुहुन्थ्यो। मैले आफ्नो जीवनकालमा थुप्रै दुःख कष्टहरू झेल्दै मेरा दिनहरू बिते। म सानो छँदा 10 वर्षको हुँदा मेरो आमा बित्नुभयो। त्यसपछि म अर्काको घरमा भैँसी चराएर पढ्ने मौका पाएँ। अनि पछि मुक्ति भएपछि सरकारले कसैलाई 5 कट्ठा कसैलाई 2.5 कट्ठा जग्गा दिएछ। त्यही पनि उसैमा हामीहरू पहिला आफूलाई मात्रै उ गर्थ्यौँ सर, तरकारी मात्रै लगाउँथ्यौँ आफूलाई, म खानालाई मात्रै। एकदम राम्रो भएको छ सर, हामीहरू अब महिलाहरू समूह बनाएछौँ सर। महिनामा 2 गते प्रत्येक महिनाको 2 गते हामीहरू बैठक बस्छौँ। महिनामा अब मुक्त कमिया हाम्रो समूह हो, मुक्त कमिया समूहमा हामीहरू मासिक 50 रुपियाँ उठाउँछौँ र उही पनि समूह भित्रैको मान्छेलाई लगानी दिन्छौँ। पहिला त कति कोही त अझैसम्म कोही महिला त आफ्नो परिचय पनि दिन सकिरहेको छैनन्, तर त्यही पनि यो लिभरले गर्दा हामीहरू यस्तो समूह बनाउने बेला अब यताउता सरहरू यताउता आउँदा एकदम दिदीबहिनीहरू पनि अलि धेरै सचेत भएका छन् बोल्नलाई पनि। आजभोलि त महिलाहरूको हातमा पैसा बढेको छ सर। आजभोलि त अब हामीहरू पहिला त अब मुक्ति भइसकेपछि हामीहरू सधैँ काम गर्न जान्थ्यौँ, आजकल त अब लिभर आइसकेपछि तरकारी खेती गर्नु यस्तो गर्नु उस्तो गर्नु भनेर सिकाइसकेपछि हामीहरू काम गर्न पनि जाँदैनौँ, उही तरकारीमा मात्रै ध्यान दिन्छौँ र तरकारी बेचेको पैसा पनि हामीहरू महिला राख्छौँ। कमैया मुक्त भइसकेपछि अहिले चाहिँ 10 कट्ठा बन्दकी जग्गा पनि ल्याएको छ, यही तरकारी खेती नै गरेर हो मैले लिएको। लिभर नआउँदा चाहिँ अलिअलि मात्रै गरिन्थ्यो भने अहिले चाहिँ प्रशस्तै, जे होस् धेरै परिवर्तन आएको छ। अनि सबभन्दा धेरै कुरा चाहिँ हामीले सिप सिक्यौँ, झोलमल बनाउने औषधिहरू पनि थाहा थिएन हामीलाई, त्यो पनि सिक्यौँ। अनि बेर्नाहरू कति दिनमा छिपिन्छ, के जातको राख्दा राम्रो हुन्छ, केही थाहा थिएन सर। अनि अहिले चाहिँ ठिकै छ भनौँ। वर्षमा त्यसरी मैले ठ्याक्कै हिसाब गरेको छैन सर, कममा 7,000 हुन्छ महिनाको, बढीमा 16 पनि आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ 2500 पनि आउँछ। अब लिभर स्वास्थ्य सहयोग देखल त हाम्रो ढेर ढेर खेती करे लगली, तरकारी खेती बेचना फेर हुई जात, खाना फेर हुई जात, ढेर खेती करे लगली। अब पहले तो अब कमुइया रही, अब कमुइया तो और काम के लग करती है। अब हमारे लगभग 1-1.5 लाख तक हमरे 3 तरकारी खेती कई के फेंक कर ले थी। खैरनी गाउँमा चाहिँ अब भन्ने कि लिभरले यस्तो सहयोग गरिराखेछ, बिउ पनि दिइराखेछ, होइन भने अब हामीले भने त्यहीँ गरौँ, अनि त्यही सारसँग भने सोध्यौँ, हामी पनि यो लिभरमा बस्छौँ, हामीलाई पनि बिउ दिनुपर्छ भनेर हामीले सारसँग भेट भएर सारले पनि भन्नु पऱ्यो यसलाई यसमा बस्नु पऱ्यो समूहमा, हामीले भने ल ठिक छ बस्छौँ, हामीलाई बिउ चाहिन्छ धेरै, त हामी धेरै रोप्छौँ। पहिला हामी 1 कट्ठा जति मात्रै रोप्थ्यौँ, अब चाहिँ लिभरले अब बिउ दिइराखेछ, त्यही भएर हामी अब चाहिँ 6 कट्ठा जति अब हामी रोप्दैछौँ। वर्षमा भइहाल्छ 80,000
अब यो आयो कम डानेमा यो केटाकेटीलाई त्यो फिस दिनुहुन्छ भने स्कुलमा त्यही दिन्छौँ अनि त्यो खेतीपातीमा त्यो खाटमलको व्यवस्था हुन्छ यो यही तरकारी गरेर धेरै टाढा टाढाका मान्छेहरू आउँछन् बेर्न किन्नलाई अब यति राम्रो बेर्न छ भनेर बेर्नमा त कमाइहाल्यौँ पनि 2-3 हजारसम्म आफै रोपेर पनि बेचिहाल्यौँ अब पहिला सरले दिनुभयो उहाँ लोन दिनुभयो 10,000 रुपियाँ दिनुभयो त्यहीबाट बाख्रा किन्यो र त्यहीबाट बनाएको सर पहिला केही पनि छैन हामीलाई बाख्रा साख्रा पाल्ने केही तालिम पनि छैन पालिया पनि छैन त्यहाँपछि त्यही बाख्राबाट 2 बाख्रा किन्यौँ 2 बाख्राबाटै 4 वटा भयो मानु त्यहाँपछि हुना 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 अब असल बुढाले पनि त्यही काम गर्छन् त्यही काम गरेर अब 2 साल भन्न त्यो पहिला अब यसो मुजुरी काम ढुङ्गा मुढाको काम पनि गर्छ जे काम पनि रोडको काम पनि गर्छ त्यहाँदेखि बाख्रा लोन दिएपछि त्यही बाख्राको व्यापार गरेर मानु अब छुलो अब केटाकेटी पाल्ने सब तिर गुजारा भएछ नुन तेल चल्ले भन्ने कुरो अलिअलि पढाउने खर्च पनि त्यहीँबाट भएछ गऱ्यो भन्नाले अब यहाँलाई 11 वटा त अस्ति दिवालीको बेचेको छ मैले त्यो 1,12,000 बेचेको छ अस्ति पहिलाको अहिलेको भन्दा त धेरै राउन्ड भएछ त सर हामीलाई त अब मानौँ अब त्यो बाख्रा किनिसकेपछि परारको साल यो आधा तोला सुन त किनिदिन्छ बुढाले यसै बाख्राको यो तेरो बनाएको मिट भनेर राम्रै गरेछ कृषिले त हामीले त अरू समूह भन्दा पनि यो धेरै राम्रो लागेको छ मलाई र त्यसपछि मैले सुरुवात गरेँ बाख्रा फार्म 4 वटा बाख्रा मसँगै थियो त्यसपछि 3 वटा बाख्रा किनेर मैले बाख्रा फार्म सुरुवात गरेँ र सुरुवात गरिसकेपछि मसँग प्राविधिक ज्ञान पनि थिएन त्यसपछि मैले लिबर्टकै सहयोगमा 35 दिने ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिममा सहभागी भएँ 35 दिन बिताइसकेपछि म आफै पनि दक्ष भएँ र बाख्रा थुप बढ्दै गएँ 4 वटाबाट सुरुवात गरेको मैले 4 वटा आफ्नो घर र 3 वटा किनेर सुरुवात गरेको बाख्रा फार्म आज मसँग 35 वटा बाख्रा पुगेका छन् 2-4 हजारको लागि अरूसँग म अरूको वहाँ मजदुरी गर्ने पर्ने बेला अवस्थामा आज आफैसँग 2-4-8-10 हजारको लागि कसैको हात कसै सामु हात फैलाउनु नपर्ने अवस्था आइसकेको छ र आज यसको श्रेय लिबरलाई जान्छ किनकि लिबरले मलाई बाटो देखाइदिएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु अझै पनि यहाँको क्षेत्रलाई यो बाख्रा पालन पकेट क्षेत्र नै बनाउने योजना लक्ष्य लिएर अगाडि बढिरहेको छु यो बङ्गुरबाट चाहिँ अलि छोटै समयमा अनि बढी आम्दानी भइराखेको छ त्यही भएर त्यो पहिला हामीले बङ्गुर पाल्दाखेरि उनको जात पनि थाहा हुन्थेन जस्तो पाए त्यस्तै ल्याउँथे तर त्यहाँबाट जात पनि हेर्नुपर्छ बङ्गुरको भनेर जात पनि तालिमबाटै नै थाहा पाएँ लिबरबाट नै धेरै हामीलाई सहयोग भयो पहिला बच्चा पढाउँदाखेरि लोन निकाल्नु पर्थ्यो ऋण समूहबाट खोज्नु पर्थ्यो अहिले चाहिँ बङ्गुर बेचेर आफ्नो छोरी छोरालाई पढाउन सकिराखेको छु अनि अलि पसल पनि यही बङ्गुरबाट अलिक थपेछु पसल पनि छ सानो हुन त हामीले अब चौधरीको जात यो बुङ्गुर पाल्ने जात हो भनौँ रुताइ त्यही हुन्छ र एउटा मात्रै पाल्थ्यौँ र अहिले अब यो 3 वर्षको अन्तरालमा हाम्रो यो लिबर संस्था आइसकेपछि एउटा पाल्ने मान्छेले पनि अहिले 10-12 वटा पनि पालिराखेछन् 1 वर्ष अगाडि लगभग 3 वटा बुङ्गुर बिहा थियो 3 पटक मैले 3 लटको बच्चा बेचेँ एउटा पाठालाई लगभग 4 हजारको दरले बेचेँ एउटा माउले मेरो कति 13 वटा बच्चा थियो एउटाको 8 वटा थियो एउटाको 5 वटा थियो यहीबाट आउनुभन्दा पहिला हामीले यस्तै पहिलाको जस्तै त्यही मकै कोदो त्यस्तै रोप्यौँ अनि लिबर आइसकेपछि यस्तो तरकारी खेती जानुको लागि सिकाउनु भयो अनि गोलीबाडा खेतीको लागि च्याउ खेतीको लागि अनि हामी त्यसले धेरै सहयोग भएको छ हाम्रो जीवनमा छोराछोरी पढाउनुको लागि अनि यस्तो घरमा चाहिने सामान तेल मसलाको लागि जुगाउनुको लागि सहयोग भएको छ त्यो पहिला हामीले जान्दैन थियौँ अहिले जान्यौँ यसरी गर्नुपर्छ भनेर उहाँहरूले एउटा पाठ सिकाइदिनु हो त्यही अनुसारमा हामी लागेको छौँ अहिले मैले यो गोलभेडा 50 केजी जति बेच्यौँ होला अहिलेको यही टनेल एउटा टनेलबाटै
किलो को 60 को दरले बेचा छु अहिले यसले गर्दा धेरै मलाई सहयोग भएको छ आफ्नो घर परिवारमा कसरी चलाउँ भन्ने उ भएको छैन राम्रोसँगले पैसा नि खल्तीमा टुटेको छैन र मैले काम टुटेको छैन यो पनि आफ्नो मेरो जग्गा नै हैन मैले भाडामा किनेर भाडामा लिएर गरेको आफ्नो जग्गा भए त झन् कति राम्रो हुन्थ्यो अर्काको जग्गा भए पनि यसो गर्छु भनेर अनि सिकाको मालकीलाई खेर फाल्नु आफ्नो जानेको सिप्स गर्छु 100 रुपियाँ गरेर देखाउँछु भनेर अब खान अब परिवारलाई खानु पुग्यो लाउनु पुग्यो बेच्दो भयो आम्दानी यही खेतीबाट हुँदो रहेछ आलु बन्दा काउली अब यहाँ हरेक चिजहरू फलफुलहरू अब यो संस्थाले दियो त्यो एक पाकेट बन्दा काउली के मिलाएर अनि गाजरहरू मुला राए यस्तो के दियो अनि सिमी के हो पोहोर दियो क्या गहुँ दियो अनि के ऊ त उल्कै फल्दो रहेछ गहुँ पनि यहाँ सबै चिज नहुने भने केही पनि थिएन हामीले त लाएन यो काउली यो बन्दा लिनुलाई काठमाडौँ ल्याउँथ्यो पहिला लसुन काठमाडौँ आयो अनि झोलामा लसुन किनेर ल्यायो अनि घरमा तिमीले लसुन ल्याएर कस्तो एक टुक्रा लसुन नदिने भन्थ्यो अहिले हेर्नु त यहाँ हाम्रो यहीँ हुने रहेछ जे चाहे नि यो आलुम भन्दा मलाई त हामीले त यो यसमा जित्यो अब यो यसमा 3 किलो हुँदो रहेछ एउटामा यो एकझङ आलु हुने ठाउँमा त यसमा 3 किलो भएपछि त यसमा त चौबारै बढी फल्ने रहेछ त्यस भएर अनि यो अब योलाई अलिकति बढी प्रेस गरेर देखाउँ भनेर यो एउटा दर्ता नि गट्याले अलिअलि सुकाछ कुचु धेरै खुसी सन्दै लिभर हामीहरूको साथ दिइराखोस् भन्ने आशा छ सर Thank you.